नमस्कार इन्टरनेशनल डायरीको साथमा म केशु सुरुमा मुख्य समाचार हेडलाइन्स। यही वर्षको अन्त्यसम्ममा भारतसँगको दुईवटा सीमा बिन्दुबाट रेल सेवा सञ्चालन गर्ने रेल विभागको तयारी। काठमाडौँ केरुङ रेलमार्ग निर्माण प्रतिवेदनमाथि अध्ययन सुरु। डलरको तुलनामा नेपाली मुद्रा अवमूल्यन हुने क्रम बढ्दो। विलासिताका सामग्री आयातमा अङ्कुश लगाउने विकल्पमा जान सरकारलाई अर्थ जानकारको सुझाव। अमेरिका र चीनबीचको व्यापारी युद्धले विश्वलाई गरिबी र खतरातर्फ धकेलिरहेको आइएमएफको चेतावनी। र नेपालले दुई खेल अगावै 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा स्थान बनायो। सब रिजनल छनौटको चौथो खेलमा भुटान 117 रनले पराजित। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेशनल डायरी विस्तारमा। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले अमेरिका र चीनबीचको व्यापार युद्धले विश्वलाई गरिबी र खतरातर्फ धकेलिरहेको चेतावनी दिएको छ। सन् 2018 र 19 विश्वको आर्थिक वृद्धि दर कम हुँदै जाने मुद्रा कोषले जारी गरेको पछिल्लो प्रतिवेदनमा जनाइएको छ। अमेरिका र चीनमा जारी व्यापार युद्धले आर्थिक वृद्धिमा धब्बा लागेको कोषले उल्लेख गरेको बीबीसीले जनाएको छ। आइएमएफका प्रमुख अर्थशास्त्रीले व्यापारको रुकावटका कारण हरेक घर व्यापार र वृहत अर्थतन्त्रमा असर पुगेको बताएका छन्। राजनीतिले प्रभाव पारेको व्यापार नीतिलाई राजनीतिक स्थितिमा परिवर्तनले मात्र स्थिरता सम्भव हुने मुद्रा कोषले प्रक्षेपण गरेको छ। अमेरिकाले चिनिया सामग्रीमाथि लगाएको करको जवाफमा चीनले अमेरिकी सामानमाथि कर लगाउने क्रम जारी रहँदा विश्व अर्थतन्त्र नै खलबलिएको छ। डाटा चुहावट भएको भन्दै सर्च इन्जिन कम्पनी गुगलले सामाजिक सञ्जाल गुगल प्लस बन्द गर्ने निर्णय गरेको छ। गुगल प्लसको सफ्टवेयरमा रहेको एउटा त्रुटिका कारण 5,00,000 प्रयोगकर्ताको सूचना चुहिएको गुगलले जनाएको छ। प्रयोगकर्ताको सूचना तेस्रो पक्षको पहुँचमा पुगेको बीबीसीले उल्लेख गरेको छ। डाटा चुहावटको जानकारी गत मार्चमा नै प्राप्त गरेको कम्पनीले गुगल प्लस बन्द गर्ने प्रक्रिया सुरु गरे पनि सूचना सार्वजनिक गरेको थिएन। गुगल प्लस बन्द गर्ने सम्बन्धी निर्णय कार्यान्वयन गर्न कम्पनीमा आन्तरिक सूचना जारी भइसकेको वाल स्ट्रिट जर्नलले जनाएको छ। सन् 2011 फेसबुकसँग प्रतिस्पर्धा गर्ने उद्देश्यले सुरु गरिएको गुगल प्लसमा प्रयोगकर्ताले न्यून समय खर्च्दै आएका छन्। 90% गुगल प्रयोगकर्ताले 5 सेकेन्ड समय मात्र गुगल प्लसमा बिताएको तथ्याङ्क छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। युक्रेनको पूर्वी सेर्निगोव क्षेत्र स्थित रक्षा मन्त्रालयमा आज बिहान श्रृङ्खलाबद्ध विस्फोट भएको छ। विस्फोटका कारण सो क्षेत्र आसपासबाट 12,000 मानिसलाई अन्यत्र सारिएको छ। विस्फोटको क्षतिबारे विस्तृत विवरण भने नआएको समाचार संस्था रोइटर्सले जनाएको छ। लगातार 2-3 बम विस्फोट भएको प्रत्यक्षदर्शीले जनाएका छन्। विस्फोट भएको क्षेत्रबाट 30 किलोमिटर वरपरसम्म सडक तथा रेल यातायात पूर्ण रूपमा बन्द गरिएको छ भने सो क्षेत्रमा ग्यास तथा विद्युतीय सामग्री समेत ल्याउन प्रतिबन्ध गरिएको युक्रेनी आकस्मिक सेवाले जनाएको छ। घटनापछि त्यहाँ 100 संख्यामा सुरक्षार्थीहरू तैनाथ गरिएको छ। सङ्कटापन्न सेतो बाघको आक्रमणमा परि जापानको चिडियाखानाका एक कर्मचारीको मृत्यु भएको छ। हेरचाह गर्ने कर्मचारीको सेतो बाघको खोर नजिक गम्भीर घाइते अवस्थामा फेला परेका थिए। उनको उपचारका क्रममा मृत्यु भएको हो। 4 सेतो बाघ रहेको चिडियाखानामा उद्धार टोलीले बाघलाई शान्त हुने औषधि दिएको बीबीसीले उल्लेख गरेको छ। कागोसी स्थित हिराकावा चिडियाखानामा भएको घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ। चिडियाखानाहरूमा मात्रै संरक्षित अवस्थामा रहेका सेतो बाघ विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित छन्। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। 3 कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म केशु बिदा हुन्छु। नमस्कार।